यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल सिन्हाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। गोर्खामा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 12 जना घाइते। सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि नागरिकता ऐन कार्यान्वयन गर्न बाटो खुल्यो र एटलान्टिक महासागरमा डुगा डुब्दा कम्तीमा 35 आप्रवासीको मृत्यु भएको आशंका। अब समाचार विस्तारमा। गोर्खामा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 पुरूष र 1 महिला रहेका छन्। दुर्घटनामा परि 12 जना घाइते भएको गोर्खाका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिनुभयो। शहीद लखन 5 ताक्लुङबाट फर्किँदै गरेको 01023 4427 नम्बरको जीप गए राति दुर्घटनामा परेको हो। जीप सड़कबाट झण्डै 200 मिटर तल खसेको बताइएको छ। सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएसँगै नागरिकता ऐन कार्यान्वयनका लागि बाटो खुलेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले यसअघि न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशको निरन्तरता नभएपछि नागरिकता ऐन कार्यान्वयनका लागि बाटो खुलेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको उक्त नागरिकता ऐन संविधानको भावना र मर्म विपरीत भएको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अकुत सम्पत्ति कमाएको अभियोगमा नेपाल विद्युत प्राधिकरणका तत्कालीन मेकानिकल इन्जिनियर कृष्ण प्रसाद यादव विरूद्ध हिजो मुद्दा दायर गरेको छ। आयोगले यादव विरूद्ध 1,42,52,000 रूपियाँ भन्दा बढ़ी रकम बराबरको बिगो जरिवाना र कैद सजायको माग गर्दै विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। प्राधिकरणको विभिन्न कार्यालयमा कार्यरत रहँदा स्रोत नखुलेको गैर कानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको पाइएको आयोगले जनाएको छ। यस्तै आयोगले हाल पोखरा महानगरपालिका वडा नम्बर 18 साबिक सराङकोट गाविसको करिब 6 रोपनी सार्वजनिक जग्गा मिचेर नक्सा पास गरी घर निर्माण गरेको अभियोगमा तत्कालीन गाविस अध्यक्ष सहित 6 जना विरूद्ध पनि हिजो नै विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले तत्कालीन गाविस अध्यक्ष मोदनाथ रेग्मी र झपटबहादुर थापा, तत्कालीन ओडा सदस्य एम बहादुर थापा, तत्कालीन गाविस सचिव मानबहादुर थापा, दिलबहादुर थापा, तत्कालीन उपभोक्ता समितिका अध्यक्ष भरत बहादुर थापा विरूद्ध समान 1,50,00,000 रूपियाँ बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरिएको प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको भारतीय चलचित्रको प्रदर्शनमा रोक लगाउने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। महानगरले गत सोमबारदेखि भारतीय चलचित्रको प्रदर्शनमा रोक लगाउन गरेको निर्णय विरूद्ध दायर रिटमाथि सुनवाई गर्दै न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले निषेधाज्ञा हटाउन र भारतीय चलचित्रको प्रदर्शनमा बाधा नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको अदालतका उपरजिस्ट्रार तथा प्रवक्ता मन्दिरा साईले जानकारी दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ताप्लेजुङ, संखुवासभा र भोजपुर लगायतका जिल्लामा हालै आएको बाढ़ी पहिरो पीड़ितहरूको खोजी, उद्धार, राहत वितरणको काम तीव्र गतिमा भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा मुलुकका विभिन्न भूभागमा हालै आएको बाढ़ी पहिरोमा परेकाहरूलाई तत्काल उद्धार गरी पुनः गर्ने काम भइरहेको अवगत गराउनु हुँदै उपप्रधानमन्त्री श्रेष्ठले मनसूनजन्य विपद प्रतिकारका लागि सरकारले सुरक्षा निकायका साथै अन्तर मन्त्रालय समन्वयमा आवश्यक उपकरणहरू तयारी अवस्थामा राखेको पनि जानकारी दिनुभयो। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 8 गुरूङ बस्तीमा पहिरो जाँदा 4 जनाको मृत्यु भएको छ भने 25 भन्दा बढ़ी घर बगाएको छ। गए राति 11 बजे गएको पहिरोमा परि 20 भन्दा बढ़ी चौपाया समेत बगाएको वडा नम्बर 8 का अध्यक्ष खड्क बहादुर राउतले जानकारी दिनुभयो। पहिरोमा परि मृत्यु हुनेमा एकै परिवारका 4 जना रहेको राउतले जानकारी दिनुभयो।
कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषालले 76 जिल्लामा लम्पी स्किन रोगबाट महामारी फैलिएको र यसबाट 6,08,000 पशु संक्रमित हुँदा 21,400 बढ़ी पशुको मृत्यु भएको जानकारी दिनुभएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हिजोको बैठकमा मन्त्री भुषालले महामारीकै रूप लिएको लम्पी स्किन रोग नियन्त्रणका लागि खोपको व्यवस्था भइरहेको र सीड भाइरस ल्याएर खोप उत्पादन गर्ने सोच रहेको पनि जानकारी दिनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले 2 वर्षभित्र नेपाललाई पूर्ण रूपमा विद्युतीकरण गरिने बताउनु भएको छ। प्रतिनिधि सभा पूर्वाधार विकास समितिको हिजो सीमा दरबारमा बसेको बैठकमा मन्त्री बस्नेतले आर्थिक वर्ष 2080-81 भित्र कोशी, गण्डकी, बागमती, लुम्बिनी र मध्य प्रदेशका सबै भूभागमा 100% विद्युत पहुँच पुर्याउने र आर्थिक वर्ष 2081-82 भित्रमा सुदूरपश्चिम र कर्णाली प्रदेशलाई पनि पूर्ण विद्युतीकरण गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले समाजवादी मोर्चा नेपालले विगतका कमी कमजोरीलाई सच्याउँदै विद्यमान राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय बालकुमारीमा हिजो आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले मुलुकलाई सुशासन, स्थिरता, विकास, समृद्धि र सामाजिक न्यायसँगै अग्रगामी निकास दिने दिशातर्फ लैजाने उद्देश्यका साथ मोर्चाको निर्माण भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा आफ्नो पार्टीको उपस्थिति अझ बढ़ी मर्यादित र प्रभावकारी हुने बताउनु भएको छ। पार्टीको पहिलो वार्षिक उत्सवको अवसरमा हिजो आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले पार्टी संगठन मजबूत बनाउँदै संसदमा आम नागरिकका मुद्दाहरूलाई प्राथमिकता दिने बताउनुभयो। सभापति लामिछानेले सदनको वाद विवाद तथा छलफलमा मात्र सहभागी नभई सकारात्मक र परिष्कृत उपस्थितिको लागि पार्टी सजग भएर अघि बढ़ने बताउनुभयो। सभामुख देवराज घिमिरेले संसदीय समितिको सभापतिहरू चयनका लागि दलहरू गम्भीर बन्न नसक्दा समस्या उत्पन्न भएको बताउनु भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा हिजो संचारकर्मीसँग कुराकानी गर्नुहुँदै सभामुख घिमिरेले समिति सभापति चयनका लागि आग्रह गर्दा पनि राजनीतिक पार्टीहरूले निर्णय दिन नसक्दा ढिलाइ भइरहेको बताउनुभयो। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। भाउजू दर्शन। भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि। हजुर, राम्ररी पुगे। उ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड। नमस्ते भाउजू। नमस्ते, आउनु न भित्रै। हुन्छ भाउजू। अनि दादा त अफिस गइसक्नु भयो होला है? उहाँ त बिहानै हो। हुन्छ, तपाईहरु फ्रेश हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है। हस् हस् भाउजू। ओइ, वाइफाई होला नि, पासवर्ड माग्न। हे, त पनि एनटीसी को सस्तो डे प्याक छदैछ नि। ए हो र? एनटीसी को डे प्याक लिन *1415# डायल गर्न। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। नेपाल ट्रेड युनियन कांग्रेसको केन्द्रीय अध्यक्षमा योगेन्द्र कुमार कुवर निर्वाचित हुनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेसको 7औं राष्ट्रिय महाधिवेशनको हिजो सम्पन्न मतगणनामा कुवरले 441 मत प्राप्त गर्दा उहाँका प्रत्याशी महेन्द्र प्रसाद यादवले 386 मत प्राप्त गर्नु भएको प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता योगेन्द्र बहादुर अधिकारीले जानकारी दिनुभयो। निर्वाचनले पदाधिकारी सहित 49 सदस्यीय कार्यसमिति पनि चयन गरेको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयनका लागि पूर्व तयारी शुरू गरेको छ। चालू आर्थिक वर्षको बाँकी अवधिमा गर्नुपर्ने सार्वजनिक खर्चको व्यवस्थापन र आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि गर्नुपर्ने पूर्व तयारीका सम्बन्धमा अर्थ मन्त्रालयले हिजो अरू विषयगत मन्त्रालयका सचिवहरूसँग छलफल गरेको हो। छलफलका क्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालू आर्थिक वर्षमा स्रोतको अवस्था हेरी सिर्जित दायित्व भुक्तानीलाई प्राथमिकता दिने मन्त्रालयका सचिवहरूलाई आग्रह गर्नुभयो। एटलान्टिक महासागरमा अब अन्तर्राष्ट्रिय समाचार। एटलान्टिक महासागरमा डुङ्गा डुब्दा कम्तीमा 35 आप्रवासीको मृत्यु भएको आशंका गरिएको छ। वर्किङ बोर्डर र आलराम फोन नामक उद्धार टोलीले डुङ्गामा 60 जना मानिस रहेको बताएका छन्। स्पेनी अधिकारीहरूका अनुसार उद्धारकर्ताले 24 जना मानिसको उद्धार तथा शव फेला पारेका छन्।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। गोर्खामा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 12 जना घाइते। सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि नागरिकता ऐन कार्यान्वयन गर्न बाटो खुल्यो र एटलान्टिक महासागरमा डुगा डुब्दा कम्तीमा 35 आप्रवासीको मृत्यु भएको आशंका। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।